नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ युट्युब च्यानलमा। आज फेरि पनि म तपाईहरुको लागि पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको 2021 मा सोधेको क्वेशन लिएर आएको छु र एक्टिभिटीज यहाँ जस्तै एक्टिभिटीज दिएको छ, प्रिडिसिजर्स दिएको छ र ड्युरेसन डेजमा दिएको छ। यहाँ अब प्रिडिसिजर्स हामीलाई अघिल्लो भिडियोमा पनि पढेकै छौं। हामी नन यहाँ तीनवटामा नन दिएको छ, चारवटामा पनि हुन सक्छ, दुईवटा तीनवटामा एउटामा पनि हुन सक्छ र यहाँ दिएको छ ए बी डी सी सी एफ जी दिएको छ। जबसम्म ए कम्प्लिट हुँदैन डी एक्टिभिटीज हुँदैन। ए कम्प्लिट हुन्छ डी एक्टिभ हुन्छ, बी डी कम्प्लिट हुन्छ एफ एक्टिभ हुन्छ, सी कम्प्लिट हुन्छ जी, सी कम्प्लिट हुन्छ एच, एफ जी कम्प्लिट हुन्छ आई। अब यहीँको आधारमा हामीले के गर्ने, नेटवर्क डायग्राम बनाउने। अब नेटवर्क डायग्राम बनाउँदाखेरि हामीलाई के गर्नुपर्छ, सुरुमा यो अब एबीसी तीनवटैको नन छ त एबीसीबाट स्टार्ट गर्ने, एबीसीबाट स्टार्ट गर्ने। अब हाम्रो यहाँ के छ, जबसम्म ए कम्प्लिट हुन्छ डी स्टार्ट भयो, ए कम्प्लिट भयो डी स्टार्ट भयो। मैले डी लाई यहाँ पनि यसो एरो गरेर यो पनि डी लेख्न, यसरी यहाँ यसलाई पनि डी लेख्न पाइन्थ्यो, तर मैले यसमा के छ, जबसम्म डी स्टार्ट हुन्छ हैन, तर यहाँ आउँदाखेरि हामीलाई बी र डी छ नि, बी र डी कम्प्लिट भएपछि एफ स्टार्ट हुन्छ। तर यदि बी पछि बी कम्प्लिट भएपछि एफ स्टार्ट भएको भए हामीले डी लाई यसरी मिलाउन पाइन्थ्यो है। हामी जबसम्म बी कम्प्लिट भयो एफ सुरु भयो, तर एफ कसरी सुरु हुँदैछ त, एफ सुरु हुँदैछ बी र डी लाई कम्प्लिट भएपछि मात्रै एफ सुरु हुन्छ। त्यसैले बी लाई यहाँ डी लाई यहाँ नमिलाएर हामीले के डी लाई यसरी तान्दियो भने बी र डी एक ठाउँमा हुन जान्छ। बी र डी एक ठाउँमा हुन गयो भने हामी एफ स्टार्ट गर्न इजी भयो। त बी र डी स्टार्ट कम्प्लिट भएपछि एफ स्टार्ट भयो। अब सी कम्प्लिट हुन्छ जी स्टार्ट हुन्छ। सी कहाँ छ हाम्रो, सी हाम्रो यहाँ छ, सी कम्प्लिट भयो जी स्टार्ट भयो। ल ठिक छ। त्यसपछि फेरि सी कम्प्लिट हुन्छ एच स्टार्ट भयो, सी कम्प्लिट हुन्छ एउटा एच स्टार्ट भयो, एउटा यो भयो, सी कम्प्लिट हुन्छ एच स्टार्ट हुन्छ है। सी कम्प्लिट भयो एच स्टार्ट भयो, सी कम्प्लिट भयो र एच स्टार्ट भयो। अब हामीलाई के छ, एफजी, हामीसँग त एफ यहाँ छ। अब जी कहाँ छ, अब जी सी कम्प्लिट हुन्छ जी स्टार्ट हुन्छ भनेको छ नि, यहाँ सी कम्प्लिट हुन्छ जी स्टार्ट हुन्छ। त हामीलाई के चाहियो, यहाँ एफजी चाहियो। एफजी पछि आई स्टार्ट हुन्छ। त एफ र जी लाई एक ठाउँमा मिलाउने, एफ र जी एक ठाउँमा भएपछि हामीले यहाँ डमी लाइन तान्नु परेन। हामीलाई एफ र जी लाई एक ठाउँमा मिलाउँदाखेरि हाम्रो के सुरु हुन्छ, आई स्टार्ट हुन्छ। हामीलाई आई स्टार्ट, हामी के गर्ने, सुरुमा हामीलाई यो फिगरलाई के गर्छ, हामीलाई अब मानौँ एक पटकमा हुँदैन, दुई पटकमा हुँदैन, हामीले सुरुमा यो फिगरलाई के गर्नुपर्छ, रफ गर्नुपर्छ। इक्जाममा पनि हामीलाई यो फिगरलाई पहिला रफ एक दुई पटक रफ गर्नुपर्छ। अनि त्यसपछि हामीलाई कतै रङ त छैन भनेर चेक पनि गर्नुपर्छ। जस्तै अब एफ र जी जबसम्म कम्प्लिट हुँदैन तबसम्म आई मात्रै स्टार्ट भएको छ, केही यहाँ छैन। र सी कम्प्लिट भएपछि एच, सी कम्प्लिट भएपछि जी र एफ र जीलाई मिलाउँदाखेरि आई स्टार्ट हुन्छ। अब हामीले के गर्ने, अब एउटा यहाँदेखि लिएर एउटा ए पछि ई पनि छ, ए कम्प्लिट भएपछि ई पनि छ यहाँ। त्यसैले अब ए यसरी तीनवटैलाई एक ठाउँमा के गर्ने, मिलाउने, तीनवटैलाई एक ठाउँमा जोइन गर्ने। अब हामीलाई चाहिँ के हुन्छ, सुरुमा अब हामी चाहिँ अब हामीलाई त थाहा छँदैछ ड्युरेसन लेख्ने, सबैको ड्युरेसन लेख्ने, सबैको ड्युरेसन लेख्दै जाने। अब इएसटी र एलएफटी थाहा छँदैछ हामीलाई, सुरुका इएसटी हुन्छ, सेकेन्ड के हुन्छ, एलएफटी हुन्छ। अब यसमा चाहिँ हामी चाहिँ के गर्नु, अब यसमा त थाहा छँदैछ 8 र 0 मा 8 हुन्छ। हाम्रो यो इएसटी हो, यो एलएफटी हो। त 8 मा 0 गयो 8 भयो। त्यसपछि हाम्रो थाहा छँदैछ यहाँ पनि हामी सेम गर्छौँ। तर यहाँ पनि सेम गर्दाखेरि अब हामी चाहिँ अब हेरौँ है, अब यहाँ चाहिँ हामी कसरी गर्छौँ त, अब जबसम्म यो जुन छ यहाँ हेरौँ, जब हामी बीमा आइपुग्छौँ नि, बीमा आइपुग्न खोज्दाखेरि हाम्रो इनिसियल कहाँ हुन जान्छ, अब ए को यहाँ छ, बी को पनि यहाँ छ, तर बी को त दुईवटा छ, बी त यसरी घुमेर गएको पनि छ, बी को यहाँबाट पनि हुन्छ र बी को दुईवटा छ। बी जब हामी बी पोइन्टमा आउँछौँ तब हाम्रो दुईवटा अप्सन छ, हामी यसरी पनि जान सक्छौँ। हामीसँग यहाँ 8 आयो र यहाँ 9 छ, 8 र 9 कति हुन्छ, 17 हुन जान्छ। हामी एड गर्दै जान्छौँ, जब हामी अगाडि बढ्दै जान्छौँ हामी एड गर्दै जान्छौँ। अघिल्लो भिडियोमा पनि मैले भनेको छु तपाईहरुलाई, जब हामी अगाडि बढ्दै जान्छौँ तब हामी एड गर्दै जान्छौँ है। जब
अब यसमा पनि दुईवटा अप्सन छ हामीसँग। हामी यहाँबाट आउँदैछौँ, हामीले यहाँबाट पनि आउँदैछौँ। अब कुन लिने त? 17 र 13 र यहाँ 8 र 11 कुन ठुलो छ? जुन एड गरेर ठुलो हुन्छ, हाइएस्ट नम्बर हुन्छ, त्यही हाइएस्ट नम्बर हामीले यहाँ लिनुपर्छ। 17 र 13 कति हुन्छ? 30 हुन्छ। त यो नम्बर भयो हाम्रो। अब यसरी गर्दैखेरि हाम्रो हाइएस्ट कति छ? यहाँ सुरुमा लास्टमा पोइन्ट कति हो? 40। अब हामी जब पछाडि फर्किन्छौँ, जस्तै अब यहाँ आउँदाखेरि अब यो पोइन्टमा हेरौँ त हामी, यो पोइन्टमा हेर्दाखेरि हामीलाई कतिवटा पोइन्ट भेट्छ? यहाँदेखि लिएर हामी यहाँ यो पोइन्टमा जान सक्छौँ र यहाँदेखि लिएर हामी यो पोइन्टमा जान सक्छौँ। हामीलाई सबभन्दा, जब हामी पछाडि फर्किन्छौँ त हामी सबभन्दा लोवेस्ट भ्यालु लिन्छौँ। र लोवेस्ट भ्यालु लिनुपर्छ। जस्तै अब 40बाट 10 गयो, 40बाट 10 गयो 30 हुन्छ, 40बाट 10 गयो 30 हुन्छ। तर यहाँ अब हाम्रो यहाँ 17 छ, 70बाट 9 गयो कति हुन्छ? 8 हुन्छ। हामीले लिने कि सबभन्दा पहिला हामीले यो हेर्नुपर्छ कि हामीसँग अप्सन कतिवटा छ। हामीसँग जस्तो अब योमा आउँदाखेरि हामीसँग दुईवटा बाटो छ, दुईवटा अप्सन भइरहेछ र यो दुईवटा अप्सनमा हामीलाई कम्पेयर गर्नुपर्छ कुनमा सबभन्दा लोवेस्ट भ्यालु आउँछ। अब यहाँ हेरौँ, अब यहाँमा हामीलाई कम्पेयरै गर्नु परेन, यहाँ आइपुग्दा हामीलाई कम्पेयर गर्नु परेन, किनभने यहाँ भनेको यहाँदेखि डाइरेक्ट यहाँ आएको छ। अब यहाँ आउँ त हामी यहाँ पनि डाइरेक्ट आएको छ। तर जब हामी यो पोइन्टमा पुग्छौँ, 4मा पुग्छौँ त 5देखि 4मा पुग्छौँ त 5देखि 4मा र 6देखि 4 दुईवटा छ हामीसँग अप्सन। 5देखि 4 जान्छौँ र 6देखि 4 जान्छौँ। यहाँ दुईवटा छ, त्यसैले दुईवटालाई कम्पेयर गर्नुपर्छ। मानौँ 40बाट 10 गयो 30 हुन्छ, तर 30बाट 11 गयो भने 19 हुन्छ। कुन लिने? लोवेस्ट भ्यालु लिने। र अब म तपाईँहरूलाई के अरे अब हामी यसरी 1 to 2, 2 to 6 है, अब यसरी हामी कुन इभेन्ट भएर जाने, 1 to 2, 2 to 6 यहाँसम्म आइपुग्दा कतिवटा बाटो छ हामीसँग, कतिवटा बाटो छ, त्यो बाटो चाहिँ हामीले के गर्ने? छुट्याउने। अब यसरी यो बाटो, सुरुको बाटो 1 to 2, 2 to 6 है, यसरी यो एउटा बाटो भयो, त्यसपछि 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 यो एउटा बाटो भयो। कतिवटा बाटो छ? 1 2 3 4 5 5वटा बाटो रहेछ। अब सबैमा के गर्ने? ड्युरेसनहरूलाई एड गर्दै जाने। अब यो पाथको कतिवटा छ? यो पाथमा तपाईँको 8 र 10 18। अब यसमा जोड्दाखेरि कति भयो? 14 29 29 18। अब हेरौँ है हामी, जब हामी इक्जाममा लेख्ने बेलामा देयरफोर मिनिमम प्रोजेक्ट कम्प्लिसन टाइम इक्वल टु के लेख्न छ हामी? 80 डेज भनेर 18 डेज भनेर लेख्छौँ। मिनिमम प्रोजेक्ट कम्प्लिसन टाइम भनेर जब हामी लेख्छौँ इक्जाममा इक्वल टु 18 डेज। अब क्रिटिकल पाथमा हामीले के गर्नुपर्छ? हामीले अघिल्लो भिडियोमा हेर्नुपर्दा मैले तपाईँहरूलाई भनेको थिएँ कि यो क्रिटिकल जुन एक्टिभिटिज छ त्यसलाई हामी डार्क लाइनमा देखाउने। एक्जामिनेसनमा पनि हामी यसरी डार्क लाइनमा देखाउन सक्छौँ। जस्तै ए भयो, क्रिटिकल एक्टिभिटिज कुन भयो त हाम्रो? ADFI क्रिटिकल एक्टिभिटिज। त हस्, थ्याङ्क यू वाचिङ दिस भिडियो। तपाईँहरूलाई म अब यसको रिमेनिङ पार्टहरू लिएर आउनेछु र यसको रिमेनिङ पार्टको जुन सोलुसन छ म त्यो लिएर आउनेछु। यसमा हाम्रो LFT, EST र IFTहरू पनि फाइन्ड गर्नु भनेको छ। र हस्, थ्याङ्क यू।